सब्स्क्राइब गर्नुहोस् कुल माइन्ड बी इन्स्पायर युट्युब च्यानललाई र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि यस्तै नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईँले पाउनुको लागि। नमस्कार साथीहरू, तपाईँलाई यस च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई आफ्नो भिडियोमा कसरी सब्स्क्राइबको आइकन राख्ने भनेर भन्न गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सुरुमा तपाईँले सब्स्क्राइब गर्नुभन्दा अगाडि 3वटा स्क्रिनसटहरू लिनुपर्ने हुन्छ। सब्स्क्राइब गर्नुभन्दा अगाडि एउटा र गरिसकेपछि एउटा र बेल आइकन बजाइसकेपछि एउटा स्क्रिनसटहरू लिनुपर्ने हुन्छ। मेरो लिगिसकेको छ र म यहाँबाट ब्याक जान्छु र ब्याक गइसकेपछि क्रोमलाई ओपन गर्छु। क्रोम ओपन हुँदैछ र यहाँ ह्यान्ड मोबाइल पिएनजी राख्नुहोस्। पिएनजी राख्नुहोस् र राखिसकेपछि सर्च गर्नुहोस्। अब तपाईँले यहाँबाट एउटा मोबाइल आफूलाई मनपर्ने पिक्चर चुज गर्नुहोस्, छान्नुहोस् र छानिसकेपछि यसलाई डाउनलोड गर्नुहोस्। मैले यसलाई छानेर डाउनलोड गरेँ। अब एकपल्ट यसलाई ओपन गरेर हेर्नुहोस्। ओपन भइसकेको छ, यस्तो आइसकेको छ। अब ब्याक जानुहोस्, होम स्क्रिनमा जानुहोस् र गइसकेपछि अब KineMaster एप्सलाई ओपन गर्नुहोस्। अब KineMaster एप्सलाई ओपन गर्नुहोस्। रिमेम्बर मी लेटरमा क्लिक गरेर क्लिक गर्नुहोस् र 16:9 मा क्लिक गर्नुहोस्। मिडियममा क्लिक गर्नुहोस् र ब्याकग्राउन्ड यहाँबाट चुज गर्नुहोस्। म यसलाई चुज गर्छु र यहाँ लम्ब्याउनु पर्ने हुन्छ भिडियो पिक्चरलाई र यहाँबाट कट गर्नुपर्ने हुन्छ र ठिक गर्नुहोस् र लोयरमा गएर क्रोप गर्नुहोस् र काटिसकेपछि फेरि लेयरमा गएर इमेज चुज गर्नुहोस्। अघि डाउनलोड गरेको इमेजलाई यहाँबाट छान्नुहोस् र क्लिक गर्नुहोस् र अब यसलाई जुम गरेर मिलाएर राख्नुहोस्। यसलाई मिलाएर राख्नुहोस्। यसरी राखिसकेपछि यसलाई नि कट गर्नुहोस्। यति गरिसकेपछि फेरि लेयरमा गएर अघि लिगेको स्क्रिनसटलाई अघि लिगेको सब्स्क्राइब गर्नुभन्दा अगाडि लिगेको स्क्रिनसटलाई त्यहाँ राख्नुहोस्। राखिसकेपछि राइटको बटनमा क्लिक गर्नुहोस् र यसलाई 4 मिनेट जति लामो राख्नुहोस् र क्रोप गर्नुहोस्, काटिदिनुहोस् र काटिसकेपछि फेरि सब्स्क्राइब गरिसकेपछिको फोटोलाई ल्याउनुहोस्। लोयरमा गएर इमेजमा गएर सब्स्क्राइब गरिसकेको फोटोलाई राख्नुहोस्। यसरी राख्नुहोस्। यसलाई नि 3 मिनेट जति राख्नुहोस् र काटिदिनुहोस् र बेल आइकन बजाएको स्क्रिनसट अब त्यहाँ राखिदिनुहोस्। अब राखिदिनुहोस् यसलाई। अब यसलाई राइट ठिक लगाइदिनुहोस्। यसलाई नि काटिदिनुहोस्, ठिक लगाइदिनुहोस्। अब यति गरिसकेपछि अब यहाँ सब्स्क्राइबको बटन लगाउनुहोस्। सब्स्क्राइबको फोटोलाई छानेर सब्स्क्राइब बटनलाई मोबाइलको साइडमा लगेर राखिदिनुहोस्।
मैले यसरी राखिदिएँ र यहाँ यसलाई 4 मिनेट जतिको राखिदिन्छु। अब बाँकी भिडियोलाई काटिदिन्छु। अब यसलाई कसरी चल्ने बनाउने हो यहाँबाट छान्नुहोस्। म चाहिँ यसरी राखिदिन्छु। यस्तो तरिकाले राखिदिन्छु। अब तपाईले यस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईले। अब लोयरमा गएर टेक्स्टमा गएर यहाँबाट बेल आइकनलाई बाहिर ल्याउनुहोस् र यसलाई ठुलो बनाउनुहोस् र साइडमा राखिदिनुहोस्। यसलाई पनि अघि जस्तै गरेर कस्तो तरिकाले चल्ने बनाउने हो यहाँबाट छान्नुहोस् र छानिसकेपछि कस्तो तरिकाले राख्ने हो यहाँबाट छान्नुहोस्। म चाहिँ यो तरिकाबाट राख्छु र यहाँ फेरि टेक्स्टमा गएर खिचेको जस्तो चिन्हलाई बाहिर ल्याउँछु र ओके गर्छु। यहाँ सब्स्क्राइब गर्नुभन्दा अगाडि बेल आइकन बजाउन लागेको चिन्हमा म राख्छु। अब यसलाई यहाँ निर राख्छु। अब यसलाई थोरै 2 सेकेन्ड जति राख्छु र सब्स्क्राइबमा लगेर राख्छु पहिला, सब्स्क्राइब बटनमा। र सब्स्क्राइब बटन क्लिक गरिसकेको छु। यहाँनिर लगेर पेस्ट गरिदिन्छु म। अब यसलाई कस्तो तरिकाले चल्ने बनाउने हो त्यो बनाउँछु म। बनाइसकेपछि यसलाई 3 सेकेन्डको बनाउँछु। तपाईँ देख्न सक्नुहुन्छ अब चलिरहेको छ। र अब बेल आइकनमा क्लिक गरेको एउटा पिक्चर बनाउँछु। अघि जस्तै गरेर टेक्स्टमा गएर एन्ड क्लिकलाई बाहिर ल्याउँछु र ल्याइसकेपछि फेरि बेल बजाउन लागेको जस्तो बनाएर राखिदिन्छु। अब यसलाई यहीँनिर पेस्ट गरिदिन्छु। अघि जस्तै कस्तो तरिकाले बजाउने हो त्यसरी नै छान्नुहोस् र छानिसकेपछि अब यसलाई नि त्यही 3 सेकेन्ड बनाइदिनुहोस्। यसरी बनाइदिनुहोस्। अब तपाईँले यहाँबाट म्युजिक छान्नुपर्ने हुन्छ। यहाँ मैले एउटा म्युजिक डाउनलोड गरिसकेको थिएँ। यसलाई यहाँ पेस्ट गरिदिन्छु। पेस्ट भइसकेको छ। अब म त्यो भिडियोमा साउन्ड म्युजिकलाई चाहिँ पुरै राख्न गइरहेको छु। राखिसकेको छु। यसरी मेरो भिडियो बनिसकेको छ। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर, सब्स्क्राइब गरिदिनु होला। यहाँबाट तपाईँले त्यो भिडियोहरू अब सेभ गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँको मोबाइलमा किङमास्टर एप्स छैन भने म तल डिस्क्रिप्सनमा एप्स लिङ्क दिन्छु। त्यहाँबाट गएर यो एप्स डाउनलोड गर्नुहोस् र ह्यान्ड मोबाइल पिएनजीको लागि म तल डिस्क्रिप्सनमा लिङ्क दिन्छु। त्यहाँबाट क्लिक गरेर ओपन गर्नुहोस्। मेरो भिडियो यहाँ आइसकेको छ। म यसलाई ओपन गर्छु।
आइसकेको छ।